खुसीले भरिएको पल मनभित्रको मह त्यहाँ मन छ चञ्चल नयाँ वर्ष 2017 साल आयो रे नौलो आशा बोकेर ल्यायो रे नयाँ वर्ष 2017 साल आयो रे नौलो आशा बोकेर ल्यायो रे नौलो रहोस् सबैको गहना साल बनोस् हामी सबैको गहना नौलो रहोस् सबैको गहना साल बनोस् हामी सबैको गहना नव वर्षको मङ्गलमय शुभकामना नव वर्षको मङ्गलमय शुभकामना this poem, okay? So don't think I copied from Google or somewhere because I didn't. Thank you.